वात्सल्य प्रेजेन्ट्स आमा सिजन 4 टाइटल स्पोन्सर वात्सल्य निसन्तान सम्बन्धी सम्पूर्ण उपचार नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईभीएफ नक्साल नारायण चौर काठमाडौँ आँसु बगेमा मेरो दुख्ने त आमा नै हुन् पीरमा पिल्सिएर सुक्ने त आमा नै हुन् समय जस्तो आओस् आमा नै व्यवहार हुन् एक्लै नै पूर्ण हुन् आमा सम्पूर्ण संसार हुन् नमस्कार सम्पूर्ण आमाहरूप्रति समर्पित न्युज 24 टेलिभिजनको कार्यक्रम आमामा तपाईँलाई स्वागत गर्दछु म उषा खड्गी यस कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ वात्सल्य गणितले हिसाब गर्न नसक्ने विज्ञानले सम्बन्ध छुटाउन नसक्ने शब्दले व्याख्या गर्न नसक्ने भावनाको नाम हो आमा जसको नामको अगाडि हामी सबैको श्रद्धाले शिर न्युरिन्छ भावनाले छाती भरिन्छ अनि सम्मानले मन आनन्दित हुन्छ उनै ममतामय आमाको फरक कथा प्रस्तुत गर्ने क्रममा आज हामी सुन्दैछौँ कलाकार प्रस्तोता अनि कमेडीका युवा बाचा सन्दीप छेत्रीको आमालाई उनी लक्ष्मी छेत्री परिवारमा तीन सन्तान मध्येकी जेठी उनको मुनि एक भाइ एक बहिनी रमाइले लाग्छ उनलाई आफ्नो बचपन सम्झँदा आफू माथिको जेठो छोरालाई 8 वर्षमा गुमाउँदाको पीडा सहन निकै गाह्रो हुँदा लक्ष्मी जन्मिएकी हुन् त्यसैले उनले आमा बुवा मामा घर सबैतिरबाट धेरै माया पाइन् मेरो दाई हुनुहुन्थ्यो दाई बितेको 8 वर्षपछि मलाई पाएको अरे ए 8 वर्षपछि पाएको हुनाले चाहिँ एकदमै माया गरेर राखेको के केही होला कि भन्ने अब त्यस्तो एकदमै धेरै माया गरेर राख्नुभएको थियो अनि म पाएपछि मेरो भाइ अनि मेरो बहिनी हजुर अनि अहिले 3 जना छन् आफू सानो आमा बुवालाई सन्तानको माया कति लाग्छ भन्ने कहाँ बुझ्दछन् र त्यो बच्चा दिमागले त्यसमाथि सन्तान गुमाउँदाको पीडामा परेका अभिभावकलाई अरू सन्तानप्रतिको माया झनै बढेर जान्छ माया नै बढेको भन्दा पनि सन्तान गुम्ने डरले थपेको अतिरिक्त माया तर त्यो अनुभूति लक्ष्मीलाई तब भयो जब उनी 2 दिन जानकारी बिना नै मामा घर बसिन् मेरो मामाहरूको मान्छे मैले भेटेँ अब त्यतिखेर फोन सुन थिएन होइन अनि मामा घर जाने बाबु भनेर भने उनीहरूले अनि ल म जान्छु भनेर भने गएँ अनि यता मम्मीहरू त सबै रुने बुवा रुने खोज्ने कहाँ कहाँ खबर गर्ने के गर्ने गर्दाखेरि त्यतिखेर मामाहरूले पनि 1-2 दिन त्यहीँ राखिदिनु भयो क्या मलाई यता भन्दैन भने किन भने मम्मी त एकदम पागा जस्तो भएर मैले त्यत्रो वर्षपछि पाएको छोरी पनि हरायो भनेर अनि एकैचोटि कपाल बाँधेर राख्नुभएको थियो मलाई मेरो माइजूले अनि मेरो मामा उहाँ त्यतिखेर मेरो छोरी म यहाँको रहेछ भनेर अँगाल हाल्नुभयो अहिले हुनुहुन्न मेरो आमा त्यसरी हराएको थिएँ एकछिन पनि टाढो नभएको मान्छे 2 दिन हराउँदाखेरि त धेरै गाह्रो भयो नि उनलाई याद छ भाइ बहिनी र आफू मिल्दा मिल्दै झगडा गरेको अनि झगडा गर्दा गर्दै मिलेको याद छ लक्ष्मीलाई आमा बुवाको साथ घरमा गाई भैँसी बाख्राहरूको आवाज र गन्धहरू आज पनि उनलाई महसुस हुन्छ भाइ बहिनी बिचको रङ्गीन जीवन मच्छे गाउँको मामा घर दसैँ मामा घरको टिका जात्रा पर्व मासुका परिकार भोज सबै याद छ उनलाई मिल्दो हो त आज उनी त्यही बालापनमा फर्किन चाहन्छन् जहाँ त्यसै गरी बाबा आमा भाइ बहिनी बिचको निस्वार्थ साथमा फेरि एकपल्ट हराउन रमाउन पाइयोस् त्यो सबभन्दा म ठुलो
मलाई नै जित्नु पर्ने सबै कुरा हजुर उनीहरूलाई चाहिँ आफ्नो उसमा राख्नु पर्ने अनि कति कुरा त्यस्तो हुन्थ्यो बहिनी त अब हामीभन्दा अलि उमेरले अलि सानै नै 6-9 वर्षको सानो हो भाइ चाहिँ 2-3 वर्षको सानो हो अनि भाइ र म चाहिँ करिब त्यस्तै हुन्थ्यो बहिनीले चाहिँ अलिकति ऊ हान्थे सानो भएको हानेले उसले चाहिँ अलिक ऊ गर्थ्यौँ हामी त्यतिखेर अब कितिपुरबाट बस चढेर जाने त्यति हुन्थेन मामा घर जाने भनेपछि दसैँमा एकदम रमाइलो लाग्ने अब हाम्रो बागडोलबाट पनि मामा घर जाँदाखेरि हिँडेरै जाने बाटोमा हिँडेर जाने गफ गर्दै जाने अनि एक रात बस्ने त्यो अर्कै रमाइलो त्यहाँ हजुरमाहरूले खा पकाएको खानेकुरा खाने पैसा गर्ने दसैँमा गएपछि यति पैसा भयो तेरो यति भयो भन्ने सबैले मैले जित्नुपर्ने फेरि उनीहरूले त्यो उहाँ तँलाई ठुलो भएर तँलाई धेरै दिएको भन्ने झगडा पर्थ्यो त्यस्तै हो यो जीवन अचम्म छ यो जगत अचम्म छ यसको रीत र समय चक्र अचम्म छ समयले आफूलाई घुमाउँदै लक्ष्मीलाई 16 वर्षमा पुर्यायो खै त्यो बेलाको के रीत हो अचम्म बुझिन सक्नु उनको विवाहको कुरा चल्यो भर्खरै फुल्न खोजेको फुल उड्न खोजेको चरा रूपी उनको उमेर अब एकाएक रोकिने भयो जिम्मेवारीको नयाँ परिभाषामा समाजले चलाएको कर्मघरको भूमिकामा उनको यात्रा मोडियो काठमाडौँको हावापानीमा हुर्किएकी चेली भाग्यले हुत्याइदियो भीरगन्ज मेरो नन्द मेरो फुपूको बुहारी ए हजुर अनि त्यो आफ्नै आफ्नै भएर नन्दले नै कुरा चलाउनु भएको बिहा गरेर जाने हो केटकेटी जस्तो हो कि केही थाहा छैन अब राम्रो केटा छ असल छ तर त्यहाँ लगेर बेचिदिने पो हो कि मेरो छोरीलाई भन्नुहुन्थ्यो बुवाले पनि अब वीरगन्ज भनेको त्यतिखेर टाढो लाग्थ्यो नि त वीरगन्ज जोसँग लक्ष्मीको अब नयाँ साइनो जोडियो उनलाई त्यहाँको वातावरणले चिन्दैनथ्यो भाषाले जान्दैनथ्यो आफन्तले बुझ्दैनथ्यो फरक भूगोल भयो गाह्रो भयो एडजस्ट हुन तर उनी भइन् उनी रमाइन् नरमाउँदा नरमाउँदै पनि मुस्कुराइन् आँसु पुस्दै बाँचिन् उनी आमाको सम्झनामा काठमाडौँबाट गएको त्यहाँको भोजपुरी कुरा केही नआउने त्यहाँ मान्छेहरूले आउने ए बबी खालि लि भन्दाखेरि के भने जस्तो लाग्ने तर त्यस्तोखेरि मैले अहिले सम्झिँदा मलाई त्यस्तो समयमा पनि मैले कति खुसी भएर बसेँ होइन मैले केही गाह्रो मानिनँ एक त गरिन ठाउँ त्यस्तो होइन खुसी भएर बसेँ नै त्यही नै सुखी भएँ अहिले के हजुर खुस त्यतिखेर मैले यति कतिजनाले भन्थे तिमी त्यहाँबाट आएको तिमी बस्न सक्छौ तिमीलाई गाह्रो हुँदैन भनेर सोध्थे मलाई अनि खै अब गाह्रो साह्रो केही थिएन आफू खुसी थिएँ जसोतसो 1 वर्ष बित्यो उनी आमा बन्ने तयारीमा लागिन् घरमा श्रीमान र आफू मात्र सासु ससुरा नन्द आमाजु देउरानी जेठानी बिनाको घर उनलाई सुन्ने लाग्दै थियो उनी आफै बच्चा थिइन् तर आफै बच्चाको आमा बन्दै थिइन् उनलाई केही थाहा थिएन सिकाउने कोही थिएन उनी रुन्थिन् फेरि उनी आमा माइती बाबा बहिनी भाइ सम्झिएर घरमा गार्जेन नभएर गाह्रो के सबै चिज भए पनि अब कहिले खान पनि नजान्ने यो चिज गर्नुहुन्छ हुँदैन भने पनि थाहा छैन ए यस्तो गर्ने उस्तो गर्ने के थाहा छैन बाबु भइसकेपछि पनि त्यो बाबुलाई र मसँगै लिएर त्यो जेठको बाबु हो त्यो त्यसलाई लिएर सँगैसँगै त्यो पानीमा रुच्थेँ के म घमर आएर जिउभरि घमर आउने अनि घम त्यो निस्किन त्यो पानीले चिसो लाग्छ भन्ने नै थाहा छैन क्या आफूलाई अनि त्यो बाबु खोक्न थाल्ने यताउति गर्न थाल्ने खोक्न थालेपछि अनि त्यहाँपछि ओहो तिमी पानीमा यसरी भिज्नु हुँदैन नि त किन गएको यस्तो पानीमा भिज्नलाई त्यो बच्चा कलिलो बच्चा तिमी भर्खरको सुत्केरी यस्तो गर्नुहुन्छ भनेपछि ए हो र भन्ने अनि पहिलो सन्तान छोरा सन्दीप सन्दीप पेटमा हुँदा उनले अचम्म अचम्मको सपना देख्थिन् थाहा थिएन उनलाई राम्रो हो कि नराम्रो बस देख्थिन् कहिलेकाहीँ सपनाले विपनाको सङ्केत गर्छ भन्छन् सायद त्यस्तै हुनलाई हो कि सपना सुनाउँदा कोही कोही त्यसै भन्थे उनी मुस्कुराउँथिन् तर भविष्य कसले पो देखेको छ र तर भविष्य कसले पो लेखेको छ र सपनामा जहिले पनि काँक्रो देख्थेँ काँक्रो देख्थेँ अनि आकाशैभरि सूर्यहरू उदाइरहेको झलल्ल उजाइरहेको सबै ठाउँ उज्यालो देख्ने झल्ल उदाइरहेको अनि म सूर्य एउटा पो हुन्छ यत्रो सूर्य हुन्छ र भनेर हेर्थेँ कि सपनामा है हेर्दाखेरि मेरै आँखाको अगाडि सबै सूर्यहरू टप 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 खस्ने
अनि एउटै सूर्य चाहिँ झल्ल बलिरहने के एउटै सूर्य चाहिँ रहिरहने त्यसको अर्थ मलाई पनि थाहा थिएन के पछि मैले चाहिँ यस्तो यस्तो सपना देख्थेँ भनेर आफूभन्दा अलि बुढाबुढीलाई सोद्धाखेरि त सूर्य त्यस्तो बलेको भनेको सबै कुराहरू सबै सूर्य झऱ्यो एउटै सूर्य झल्ल बलेको भन्नाले छोरो पाए छोरो एकदम राम्रो हुन्छ तेरो छोरो र राम्रो हुन्छ भनेर भने छोरा जन्मियो सूर्य झैँ नाम रह्यो सन्दीप छेत्री सुत्केरीमा बाबा आउनुभयो घिउ लिएर आमालाई गाईले नछाड्ने आउनु पाउनु भएन तर त्यति दुखी भएनन् उनलाई लाग्यो अब छिट्टै भेट हुन्छ आमाले नाति हेर्दा कति खुसी हुनुहोला कल्पनामै उनी हाँसिन् दङ्ग परिन् र फुर्किन् तर के थाहा लक्ष्मीलाई दैव यति निष्ठुरी हुन्छ भनेर के थाहा उनलाई खुसी झर्न नपाउँदै दुःखको वर्षा उर्लन्छ भनेर के थाहा उनलाई आमा नातिको मुख नदेखि जानुहुन्छ भनेर अनि के थाहा उनलाई आमाले आफूलाई भेट्दै नभेटी गइहाल्नुहुन्छ भनेर बुवा चाहिँ म सुत्केरी भएपछि आइसकेको थियो पहिला गाई चाहिँ बाली छु गाईले दुध चाहिँ मम्मीलाई दि के बुवालाई दिँदै नद्या भएर मै जान्छु भेट्नलाई नि त छोरीलाई भनेर उहाँ आउनुभयो घरभरि मान्छे टन्नै मान्छे के भएछ ल केही न केही भएछ मेरो घरमा मेरो छोरीलाई केही भएछ भन्ने बुवाको चाहिँ त्यस्तो भयो क्या बुवा चाहिँ त्यहाँबाट ठ्याक्क त्यो झोला राखेर अनि झोला राख्नु पऱ्यो जुत्ता खोल मात्रै भन्छन् के भयो भनेर बुवा त एकैचोटि यस्तो अरे फेरि उताबाट माइतलाई भनेर माइत तिजलाई भनेर मामाहरू माइजू लिन आउनुभएको माइजू ती आँगनमा हुनुहुन्छ सबै रुवावासी गरेछन् भाइ र बहिनी एकै ठाउँ बसेर रोइरहेको देख्नु भएछ ल अब पक्का मेरो उसलाई चाहिँ के भएछ मेरो बुढीलाई के भएछ बिरामी सिरामी केही भयो कि फेन्ट भयो के भयो त्यो मात्रै छ अरे अब त राति राम्रै खाना खानिदिएर पठाएको मान्छे एक्कासी आउँदाखेरि त यस्तो भन्दाखेरि त अनि फेरि अब सबै रुवावासी भयो अनि यताउति गर्दाखेरि डक्टरले देखाउँदाखेरि अब उहाँ हुनुहुन्न उहाँलाई चाहिँ यस्तो भएको हटाएर आएको हो भनेर थाहा भयो अनि थाहा भएपछि अब मलाई खबर गयो उता त्यतिखेर अब के भन्ने होइन अब त्यो खबर गइसकेपछि त एक त काखामा बच्चा छ आमा कति खुसी हुनुहुन्थ्यो आमालाई के भएको थियो थाहा भएन उनलाई अन्तिम बेला के गर्न मन थियो के भन्न मन थियो कस्तो भयो उहाँलाई कसैलाई थाहा भएन बस आमा जानुभयो सदाका लागि सधैँको लागि लक्ष्मीलाई छाडेर भाइ बहिनीलाई टुहुरो बनाएर सबैलाई सधैँलाई छाडेर मै हो त्यो घरको ठुलो त होइन मै हो ठुलो मेरो भाइ र बहिनी त मलाई अँगाल हालेर यति रोए बुवालाई देख्छु बाबु तै छेस भन्नुहुन्छ बच्चाहरू दुइटै सानो त्यहाँ पछि अब के गर्ने अब घर चलाउनु पर्यो घरमा गाई छ घर खेतीपाती पर्छ पहिला टन्नै भएको है बुवाहरूको अनि सबै हेर्न पर्ने घरमा बुवा एक्लै काममा जानुपर्ने 12-13 वर्षको भाइ 8-9 वर्षकी बहिनी आमा बिनाको घर लक्ष्मीलाई सधैँ माइती भाइ बहिनी बाबाको याद आयो बाबाको फेरि बिहेको कुरा चल्यो ठिकै हो भाइ बहिनीले आमा पाउँछन् राम्रै हो सबै तयार भए मुख्य गरी बाबा तयार हुनुभयो भाइ बहिनी त खै के बुझ्थे र बिहे भयो सन्तानलाई माया दिन सन्तानलाई आमा दिन अब त ठिकै होला भन्ने लाग्यो लक्ष्मीलाई पनि तर सोचेको जस्तो भएन बाबाले श्रीमती पाउनुभयो सायद माया पाउनुभयो तर भाइ बहिनीले माया होइन घृणा पाए आमा होइन आमाको नाममा उभ्याइएको पीडा र भयरूपी पात्र पाए अब घर घर जस्तो रहेन माइती माइती जस्तो रहेन बिहान भएपछि उहाँबाट चाहिँ हामीलाई कसैलाई पनि सुख भएन यति उल्टो पऱ्यो कि त्यो आमा यति उल्टो पऱ्यो कि मेरो बहिनीलाई यति दुःख दियो कि म त हुर्क्यो मलाई बिहार पठाए त्यो आमा कहिले पनि मेरो बहिनी मेरो भाइलाई डुबाट कुरेर बस्ने मेरो दाइ कहिले आउँछ भनेर मेरो बहिनी म गयो भने पनि मेरो आफ्नै समस्या म बस्न नपाउने दिदी कहिले नजान्नु घर भन्ने बहिनी यस्तो अनि के गर्ने त्यो आमा पनि अस्ति मात्रै भित्नुभयो यता लक्ष्मीको काखको सूर्य उदाउँदै थियो उता उनको मनको सूर्य अस्ताउँदै थियो यता छोरा हेर्दै मुस्कुराउनु खोज्थिन् लक्ष्मी उता भाइ बहिनी सम्झिँदा आँसु खस्थ्यो जीवन परीक्षाको अध्याय हो हामी हर परीक्षामा सहभागी हुनुपर्ने चाहे सफल भइयोस् या असफल यस्तै सोचिन् लक्ष्मीले सायद
भाइ बहिनीले पनि यस्तै सोचे। उनीहरू हरेक परीक्षामा सहभागी भए, कहिले उत्तीर्ण भए, कहिले अनुत्तीर्ण। जीवन भनेको यस्तो रहेछ कि जति हुनु छ त्यो भरै छोड्ने रहेछ, नहुने कुरा कहिले हुँदो रहेछ कि जति पाउनु छ आफ्नो भागमा त्यो भएरै छोड्ने, आफ्नो भागमा छैन भने केही गरे पनि हुँदो रहेछ। किनभने मेरो आमालाई हामीले आमा तपाईँलाई हामीले आमा भन्न पाए हुन्छ, किनभने बच्चैमा हाम्रो दुइटै आमा बुबा बित्नु भयो, मेरो उता सास ससुरा पनि छैन। म त त्यो कुराको यति भोगी छु कि मलाई यति अहिले पनि म चाडबाड केही पऱ्यो भने कसैले थाहा हुँदैन म एकचोटि रुन्छु नै, किनभने सुरुदेखि नै मैले आफैले बोझ बोक्नु पऱ्यो। यस्तो यस्तो कुरा कहिलेकाहीँ हामी तिनजना बसेर भाइ म बहिनी बसेर कुरा गरे कि रुन मन लाग्छ अनि कुरै नगर्ने। तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। यस कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ वात्सल्य। आज हामी सन्दीप छेत्रीको ममतामय आमालाई तपाईँमाझ प्रस्तुत गरेका छौँ। कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि स्वागत छ तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम आमा हेर्दै हुनुहुन्छ। आज हामी कलाकार एवं प्रस्तुता सन्दीप छेत्रीको ममतामय आमालाई प्रस्तुत गरिरहेका छौँ। सुख र दुःखको तराजुरूपी जीवनमा नापिँदै जोखिँदै तौलिँदै यहाँसम्म आइपुगेकी लक्ष्मीको जीवनयात्रा विभिन्न अध्यायहरूमा विविध छ, जसलाई आज हामी इमान्दारिताका साथ समेट्ने प्रयत्नमा छौँ। सन्दीप हुर्कँदै गए आमाको काखमा, लक्ष्मी बिस्तारै अनुभवै बन्दै गइन्। उनलाई सधैँभर अति धेरै अभिभावकको माया, आशीर्वाद र अभिभावकत्व मिस भयो। सानै उमेरमा उनी आफै अभिभावक भइन्, भाइ बहिनीको, छोराको र परिवारको। आफूले सोध्ने, आफूलाई सम्झाउने मान्छे नहुँदाको एक्लोपन उनले शब्दमा व्यक्त गर्न सक्दिनन्। अरू सुनाउँछन् सासु ससुरा घर परिवार अनेक जिम्मेवारीको, दुःखको, पीरको कथा, तर उनले त्यो जिम्मेवारी र अभिभावकत्व प्राप्त नहुँदा पाएको पीडा कसरी सुनाउन्? के थाहा उनीहरूलाई घर शून्य हुनुको पीडा? अरूलाई सम्झाउने, बुझाउने, सिकाउने, अराउने, गराउने मान्छे नहुँदाको पीडा। आफूलाई यताउति यस्तो गर्नुहुन्न, यस्तो खानुपर्छ, यस्तो गर्नुपर्छ है भनेर भन्ने मान्छे नै भएन कि। अब जे गर्नुपर्छ आफैले गर्नुपर्छ, अनि त्यस कारणले त्यो गाह्रो भनेर मैले लिएको भए चाहिँ के हुन्थ्यो, मैले त्यसलाई सजिलो रूपले लिएँ। कस्तो किसिमको? समय बित्दै गयो सुखको अपेक्षामा, दिन बित्यो हाँसोको प्रतीक्षामा, बीचबीचमा बिरामी भइन्, अस्पताल भर्ना भइन्, हेर्ने कुर्ने अरू आफन्त कोही भएन। समय बित्यो बित्यो करिब 4 वर्ष, लक्ष्मीले छोरी पाइन्, सन्दीपले बहिनी, श्रीमान सुर्खेतको सरुवा, छोरो 3.5 वर्षको। घरमा कोही आफ्ना छैनन्, सुत्केरीमा पानी तताएर दिने कोही भएन, अस्पतालमा उनी र बच्चालाई हेर्ने कोही भएन। फेरि एकपल्ट उनको मन रोयो, आँखा रोयो र दुःख रोयो, लक्ष्मीको दुःख देखेर। त्यो बाबु गुनगुन गरेको बाबु यहाँ आऊ भने, आऊ यहाँ ज्ञानी भएर नुनु गर न भने मैले छातीमै लिएँ। यसै गरेर आफूलाई उठ्नु हुँदैन, यिनै राखेर दुध खुवाएँ। दुध खाँदा खाँदा बाबु पनि निदाए छ, म पनि निदाएँ। त्यहाँपछि एउटा सिस्टरले आएर, किन तपाईँको हेर्ने मान्छे छैन? मान्छे त छ नि। त्यही बेला उहाँको बडुवा पनि भयो, सरुवा पनि भयो सुर्खेत, अनि जानुभयो उहाँ सुर्खेत जानुभयो। 16 गते जानुभयो, 19 गते मलाई बिरामी भयो, सुतकेरी पनि बिरामी भयो। घरमा अरू कोही पनि छैन त्यतिखेर, अब त्यो ग्यास बाल्न नआउने कसैलाई, स्टोभ बाल्न नआउने, फेरि आफै उठी बालिदिनु पर्ने। त्यस्तो बेलामा पनि पानी खानालाई पनि उनीहरूलाई बाल्न नआउने, अनि आफैले यसरी उठी बालिदिन्थेँ। ए माथि राखिदिए आउनु, म बालिदिन्छु बालिदिने। त्यस गर्दा गर्दै त्यो नानी घरमै भए। सन्दीप हुर्कँदै गए, सन्दीपसँगै सुख पनि हुर्कँदै गयो र हुर्कँदै गए खुसीहरू पनि। नक्कली थियो सन्दीप, सानोमै हिरो हुन्छु भन्थ्यो,
हिरो भएर हिरोइनलाई बाइक पछाडी राखी साडी किनिदिएर ल्याउँछु भन्थ्यो। परिवारको चाह के थियो थाहा छैन, तर उसको चाह थियो हिरो हुने, कलाकार हुने। जहिले हिरो बन्छु हिरोइनलाई पछाडि राख्छु, अनि म चाहिँ हजुरले साडी किनेर ल्याउँछु भने साडी चाहिँ ल्याउने। यति जोसमा आउँथ्यो नि यो फिल्म हेर्दाखेरि उठेर फाइटै हान्नु थाल्ने बहिनीलाई, त्यो मिथुनको कसो फिल्म हेरेको है, एकचोटि के फिल्म बिर्सेँ, त्यहाँ फाइट चलिरहेको छ, हत्तनबाट उठेर आफ्नो बहिनीलाई हान्थ्यो। टेप रेकर्डर गरेर मैले पुरै नाना पाटेकरको डायलग चाहिँ बनाएको थिएँ क्या, पुरै अमिताभ भरेको क्या। अनि ड्याडले पुरा आएर क्यासेट त्यसै यसो अन गर्दाखेरि सुन्छ, अनि सोचिँदाखेरि चाहिँ अब भरे त गजब राम्रोसँग बनिरहेछ, सुन्दा सुन्दै लास्टमा कति त हाँसेको आवाज आयो क्या, अनि म रोते पो रहेछ भनेर भन्छ त्यो। स्कुलमा खुब एक्टिभ थिए सन्दीप, के कार्यक्रममा भाग लिने अनि अनेक पुरस्कार लिएर घर आउने, कहिले गीत गाउने, कहिले नाटक, कहिले वक्तित्व कला, कहिले डान्स आदि आदि। बोल्ने विषयमा सानैदेखि अगाडि, माइक पाएकी बोलिहाल्ने। स्कुल कलेजमा पनि उनको बोल्ने पालो पछाडि नै राखिन्थ्यो दर्शकलाई होल्ड गर्न, अचम्मकी प्रतिभा थियो उनको। कलेजको एउटा प्रोग्राममा चाहिँ हाम्रो वेलकमको प्रोग्राम थियो, अनि हाम्रो एउटा ब्यान्ड पनि बनाएको थियौँ हामीले, अनि मैले गाना गाएँ, गाना गाउँदा गाउँदै बत्ती गयो कि के भयो, बत्ती गइसकेपछि गाना रोकियो, अनि फेरि गाएँ, अनि ड्याडले सुनिरहेको रहेछ बाहिरबाट, किन हाम्रो कलेजको ठ्याक्क अगाडि डायरीको ल्याब थियो क्या, अनि सुनिरहेछ रहेछ, अनि ड्याडले चाहिँ एउटा केटाले बडो राम्रो गाइरहेको थियो, बिचमै बत्ती गयो भनेर। गाउँको मान्छेले नि भन्थे, मेरो छोराले नाम कमाउँछ कमाउँदैन थाहा छैन भाउजू, तपाईँको छोराले चाहिँ कमाउँछ है भन्ने कि मलाई, अब आफ्नै छोराले नभनेर मेरो छोरालाई किन भने होला जस्तो लाग्थ्यो कि मलाई। मान्छेले सोध्थे के गर्छौ भन्दाखेरि रेडियोमा काम गर्छु, रेडियोमा बोल्छु भन्थे, त्यो त ठिकै छ, काम चाहिँ के गर्छौ भन्ने सोध्थ्यो होइन। उनलाई रेडियोमा बोल्ने सोख, कहिले रेडियोको तालिम लिए, कहिले अन्तर्वार्ता दिए, अनेक गरे वीरगन्जमा हुँदा। करियर केमा अघि बढाउने, परिवार पनि अन्यलमै थियो र सन्दीप आफै पनि अन्यलमै थिए। काठमाडौँ आए, पुलचोक इन्जिनियरिङ कलेजमा नाम निकाले, तर रुचि चाहना सपना अर्कै, फेरि लागे वीरगन्ज। डेली मलाई फोन गर्थ्यो, अनि यार त इन्जिनियरै बन्ने हो भनेर सोध्नु, यार त इन्जिनियरै बन्ने मैले पनि पहिलो टोपी लाएर नक्सा कोरेको कोहीले आफूलाई देखाएको छैन, अब गाडी बनाइरहेको पनि देखाएको छैन आफूलाई, त खालि एक्सन कट मात्र देखिरहेको छु होइन। अनि मैले त म पनि यार म त इन्जिनियर त बन्दिनँ भने ल फर्किआइछ भनेपछि अनि म फेरि वीरगन्ज फर्किहालेँ, अनि त्यहाँ चाहिँ म्यानेजमेन्ट पढ्न थालेको। वीरगन्जको एफएममा नाम निस्कियो, अब उनको एउटा सपना पुरा भयो रेडियोमा बोल्ने, तर सँगै उच्च शिक्षा हासिल गर्नुपर्ने थियो। फेरि बाबाले भन्नुभयो, जा काठमाडौँ पुरा गर आफ्नो सपना। बाबालाई थाहा थियो काठमाडौँ सपनाको सहर हो, जहाँ हर रहर फक्रन फुल्न र हुर्कन पाउँछ। अनि फेरि सन्दीप लागे उही सपनाको नगरी राजधानीतर्फ। अनि ड्याडले चाहिँ अब मेरो सपनाको चाहिँ परिधि त अलिकति फराकिलो थियो, अनि ड्याडले चाहिँ काठमाडौँ नै जात, किन भन्दाखेरि काठमाडौँ ठुलो आकाश हो, आफ्नो क्षमता अनुसारले उड्न सक्छस् भनेर घर सल्लाह भयो। म जीवनमा पहिलोचोटि चाहिँ अब घर छोडेर आइरहेको थिएँ काठमाडौँ, 2300 लाम लाएर बसेका रहेछन् क्या होइन। अनि यार सन्दीप छेत्री रियल औकात हेर अब तेरो होइन, त्यहाँ तँ थिइस त मात्र थिइस जस्तो लाग्थ्यो, यहाँ त तँभन्दा अगाडि 2300 छन् लाम, त्यो लाम कहाँसम्म पुगेको थियो भने त्यो सुमेरु अस्पताल छ नि अहिलेको, त्यहाँसम्म पुगेको थियो क्या माथिको टुप्पोदेखि। अनि त्यहाँबाट म पनि अब भ्याकेन्सी अप्लाई गर्नु भनेर टक्क गइयो, गोपाल झा सर सबै चिनेको दियो, ल अरू सबै टेस्ट भोकल सोकल टेस्ट भयो, म टप 20 सेलेक्ट भएँ। अब टप 20 सेलेक्ट भइसकेपछि अहिले त्यो जुन काश्मीरपुरको भत्काएको बिल्डिङ छ त्यहाँ मेरो फाइनल इन्टरभ्यू भयो। मैले के भन्दा म सर म यहाँ आइ एम नट ओन्ली हियर टु बी आरजे, आइ एम हियर टु बी मिडिया पर्सन दिएँ। मैले कडा जवाब, यस्तो कडा जवाब दिएँ, टप 20 4 सेलेक्ट हुनुहुन्थ्यो, म रिजेक्ट भएँ, रेडियो भ्याकेन्सी निक्लियो, त्यो चाहिँ रेडियो सिटी थियो, अनि फेरि त्यही जमात साथी थिए तेरै लागि हो भन्ने, अनि भरे भोइस टेस्ट यो त्यो अनेक भयो, म सेलेक्ट भएँ। त्यो दिन चाहिँ मेरो मामाको बर्थडे थियो,
अनि मैले मेरो आमालाई चाहिँ त्यो दिन अब मलाई रेडियोमा चाहिँ भने चाहिँ तपाईँलाई अपोइन्ट गरेछ अपोइन्ट गरेको दिन त मेरो आमाको बर्थडे अनि मलाई भने पैसा थोरै दिन्छन् हामी त पैसा धेरै दिँदैनौँ मैले भने पैसा पनि दिन्छ सन्दीपले काठमाडौँमा राम्रै सङ्घर्ष गरे अरूले जस्तै उनी भन्छन् म जस्ता कलाकार अरू पनि छन् गल्ली गल्लीमा छन् तर म त्यस्तो भाग्यमानी पात्र हुँ जसले अवसर पायो आमा बुवाको आशीर्वाद पायो अनि दर्शकको माया यहाँ अवसरै नपाएर सकिनेहरू धेरै छन् अवसर पाउनु पनि ठुलो कुरा हो म यस्तो हुँदै हुन्थेन दिदी सिरियसली म नेपालको सबैभन्दा ट्यालेन्टेड केटा होइन म सबैभन्दा खतरनाक कलाकार हुँदैन तर म सबैभन्दा ब्लेस्ड केटा चाहिँ हो म सबैभन्दा ब्लेस्ड केटा हो आई फिल सो प्राउड मैले भने त म जस्तो मान्छे हँसाउने मान्छे गल्ली गल्लीमा भेटिन्छ यार म जतिको कलाकारिता भएको मान्छे खोज्नु हो भने त जहाँ पनि भेटिन्छ क्या फरक यति मात्रै हो कि म जतिको कृपा भएको मान्छे भेटिँदैन मलाई जतिको साथ दिएको मान्छे भेटिँदैन मलाई घरदेखि त्यो साथ पाएको हो नि त आज सन्दीपको चर्चा छ उनी आफू हाँस्छन् दुनियाँ हँसाउँछन् कहिलेकाहीँ आफू रुन्छन् दुनियाँ रुवाउँछन् सानोमा देखेको कलाकार बन्ने सपना पुरा भएको छ आज उनीसँग नाम छ काम छ र दाम पनि तर एक संस्कारी छोरा हुनुको नाताले उनले आफ्नो धरातल भुलेका छैनन् अनि भुल्न दिएकी पनि छैनन् आमा लक्ष्मीले किनकि उनले बुझेकी छन् दुःख छ सुख छ अनि फेरि कतै दुःख छ र छ सुख पनि भाइ त पहिला धरतीमा बसिरहेको होइन तेरो धरा त ल्याइयो हामी अहिले पनि बिर्गन सक्यौँ एउटा नम्बर दुईमा जाँदाखेरि जसलाई पहिला खुट्टामै ढोक्थ्यौँ अहिले पनि खुट्टामै ढोक्छौँ मैले काहीँ ढोक्न बिर्सेको छु भने मामले कोट्याएर चिमोटेर भए पनि त्यसलाई ढोक भनिहाल्छ सन्दीपले पढेका छन् आमाको अनुहारमा सङ्घर्षको कथा सन्दीपले देखेका छन् बाबाको काँधमा जिम्मेवारीको भारी सन्दीपले सुनेका छन् आमाका आँसुका जीवन गीतहरू अनि सन्दीपले महसुस गरेका छन् परिवारले गरेको सङ्घर्षको यात्राहरू उनले सम्झिएका छन् सबै कुरा र सायद सम्झिरहनेछन् उनले मेरो घरमा आउँदाखेरि मेरो बुवा मुवा एकदम खुसी छन् हाँसिरहेछन् मेरो बुवा मेरो बेस्टेस्ट बडी होइन मेरो अल्टिमेट फ्रेन्ड हो मेरो जीवनको सबैभन्दा बढी मैले कमाएको मेरो साथी हो मेरो बाबु मलाई यो गर्वमा उसले नबोकेर हिँडा भए द्याट वाज हर चोइस 15 वर्ष 17 वर्षको एउटा केटीले म यो बच्चा पाउँदिनँ भन्नु पाउँथ्यो क्या यार मलाई बोकेर हिँड्यो होइन उसले सिटुक सी रिस्क हर लाइफ उसको जीवन दाउमा राख्यो नि मलाई राम्रो पढाउनको निम्ति सङ्घर्ष गर्यो मलाई बाटो देखाउनको निम्ति झकझकाइरह्यो हरेक ठाउँमा डोरायो अनि आज यसै केही राम्रो ठाउँमा बसाउँछु दुई चारवटा ठाउँमा घुमाउँछु तिमीलाई दुई चारवटा चिज दिन्छु भन्दैमा अनि मैले सबै चिज गरे हुन्छ त मैले हरेक जुनीमा दिदी हरेक जुनीमा मेरो आमा जुन स्वरूपमा जन्मिन् त्यही स्वरूपको बच्चा हुँ म होइन मेरो आमा रुख भएर जन्मियो भने त्यही रुख सानो रुख हुन पाऊँ मेरो आमा चरा भएर जन्मिनु भने बचेरा भएर जन्म पाऊँ मेरो आमा गाई भएन भने बाछु भएर जन्मिन पाऊँ तर मलाई यही गर्व चाहिन्छ मलाई संसारमा योभन्दा ठुलो के पाइन्छ मलाई भने म एकदम फ्यामिली भनेपछि अलिकति इमोसनल हुन्छु जीवनमा आफ्नो लागि गरेको त्याग बुझेरै होला सन्दीप आजकल आमा बुवालाई त्यो दिनमा फर्किन आग्रह गर्छन् भन्छन् जानु घुम्नु जे मन लाग्छ त्यो गर्नु लाउने खाने उमेर हामीलाई सुम्पिनु भएकोले आज सक्नुहुन्छ भने त्यही समय बिताउन आग्रह गर्छन् उनी आमा बुवालाई उनी आफ्नो आमा बुवालाई संसारकै सबैभन्दा बढी खुसी दिन चाहन्छन्
त्यो सेक्रिफाइस गरेको जमानी चाहिँ अब बाँच है भन्छु क्या तिमीहरू दुईजना बरु घुम्न जाऊ कतै होइन अनि के अब के गर्न मन लाग्छ त होइन त्यो जमानीमा फेरि दोस्रो जमानी बाँच न यार होइन एकदम मजाले बाँच होइन अब कहाँ जान मन लाग्छ के खान मन लाग्छ कसरी घुम्न मन लाग्छ होइन जस्ट फिल त्यो फेरि पुरानो जमानी बाँच भने भन्छु कि म त्यो नबोल्यो भने किन बोलेन भनेर अब त्यसलाई नबोल्यो किन बोलेन छोडिदिउँ भन्ने नै छैन क्या के भयो किन नबोलेको के चित्त बुझेन भन्ने चाहिँ त्यो नबोल्दाखेरि छुट्छ के अनि अब सबै बोलिरहने बानी छ सबै फ्यामिलीमा चाहिँ एउटा चिज हुनुपर्छ कम्युनिकेसन क्या इफ यु डोन्ट कम्युनिकेट तपाईँले यदि कुराकानी गर्नु भएन भने त्यो सम्बन्ध भनेको आगो बालेको जस्तै हो दाउरा थप्दै जाँदाखेरि आगो बल्दै जान्छ तर दाउरा निकाल्दै जानु भने आगो निप्छ नि सम्बन्ध पनि त्यस्तै हो कुरा गर्दै जानु भने सम्बन्ध बलियो हुँदै जान्छ कुरा कम गर्न थाल्नुहोस् त हामी एकअर्कापछि अननोन यस कम्युनिकेसन ग्याप हुने बित्तिकै रिलेसनमा हामी फेरि इन्डिभिजुअल हुन्छौँ अनि फेरि एकअर्कासँग अपरिचित हुन्छौँ क्या आज लक्ष्मी आनन्द महसुस गर्दै छिन् लामो यात्रामा निस्केर थकाइ मारे जस्तो त्यो पनि अग्लो पहाड चढेर शीतल चौतारीमा बसी सुसेली हावा खाँदै परपरका सुन्दर बस्तीहरू हेरे जस्तो जीवनमा दुःख आयो तर दुःखलाई सम्हालिन् अङ्गालिन् दुःखबाट आत्तिनन् भागिनन् बस दुःख बुझिन् झेलिन् दुःखैबाट सिकिन् र अघि बढिन् जे पर्छ सहनुपर्छ यही नै हो जीवन रीत आज सन्दीपलाई परेको जस्तै अप्ठ्यारो परिस्थितिलाई पनि कति सहजै उनले निकास दिन्छन् सन्दीप मात्र किन परिवारमा परेको हरेक समस्या सहजै समाधान गर्छिन् उनी यही हो लक्ष्मीले भोगेको जीवन र यही नै हो लक्ष्मीले बुझेको जीवन पाठ मेरो बुवा मुवाको सपना पुरा गरिराख्दाखेरि मेरो सपनाहरू पनि पुरा भइरहेको महसुस गरेको आई थिङ्क मैले यदि मेरो सपनाको परिधिलाई यो मेरो सपना देख्न खोजेको मेरो आँटलाई भरोसामा परिणत नगरिदिएको भए मेरो बुवा आमाले सायद म यस्तो हुन्थेन होला होइन त्यही भएर मैले त पुरा गर्ने भनेको बुवा मुवाकै सपना हो र त्यो सपना पुरा गरिराख्दाखेरि चाहिँ आफ्नो सपना पनि पुरा हुँदो रहेछ लक्ष्मीको जीवनका हरेक कोणहरू यस्तै सुन्दर रहोस् उनले भोगेका विगतहरू आठ रुपी ढाडोस् पनि रहोस् र परिवारसँगै आफूले देखेका सपनाहरू यसै गरी साकार बन्दै जाओस् अनि परिवारका सपनामा आफ्नो सपना फक्रेको देख्ने सन्दीपको जीवन अझ उचाइमा पुगोस् उनको सँगै परिवारको र परिवारसँगै उनको सपना यसै गरी पुरा हुँदै जाओस् हाम्रो शुभकामना तपाईँ कार्यक्रम आमा हेर्दै हुनुहुन्छ आज हामीले सन्दीप छेत्रीको आमा लक्ष्मी छेत्रीको जीवन सङ्घर्षको कथा हेर्यौँ उनले बाँचेको साँचेको र भोगेको जीवनमा उनका श्रीमान अर्थात् सन्दीपका बाबाको भूमिका र योगदान महत्त्वपूर्ण छ तिनै बाबा जो जीवनका हरेक क्षणमा आफू सम्हालिए श्रीमतीलाई सम्हाले र सम्हाले छोराछोरी अनि सिङ्गो परिवार आज सन्दीप सन्दीप हुनुमा आमाको जस्तै बाबाको पनि उस्तै र उत्रे भूमिका छ सुनौ उनै आधा आधा भई पूर्ण जीवन बाँचेका लक्ष्मीका श्रीमानलाई अब मेरो श्रीमतीको बारेमा भन्न पर्दाखेरि म के भन्न चाहन्छु भने यस्तो खालको श्रीमती यस्तो खालको आमा सबैले पाउन् किनभने सुख दुःखमा साथ दिने सुखमा चाहिँ नमातिने दुःखमा चाहिँ नआतिने यस्तो खालको मेरो श्रीमती चाहिँ सायद यस्तो श्रीमती नपाइदिए भए म पनि के हुन्थेँ कसो हुन्थेँ र मेरो छोराछोरी पनि के हुन्थ्यो कसो हुन्थ्यो त्यो भन्न सकिदिन्थ्यो जस्तै आफूलाई दुःख पर्दाखेरि पनि अरूलाई नभनिदिने बरु आफै सहने आफै सहेर चाहिँ बरु गर्ने दुःख चाहिँ आफूले अरूलाई नभनिदिने केही पर्दाखेरि पनि नआतिदिने के ऊ त एकदम धैर्य भएर धैर्य धारण भएर गर्ने मान्छे हो कार्यक्रम आमामा हामी सन्दीप छेत्रीको ममतामय आमालाई जोडिरहेका छौँ यस क्रममा हामी केही हाँस्यौँ केही रोयौँ यो क्रमलाई यतिमै रोक्दै अब कार्यक्रममा गेम खेल्ने पालो मसँग पाँच पाँचवटा प्रश्न छ सन्दीप भाइको लागि अनि मम्मीको लागि फर्स्ट म मम्मीलाई सोध्छु है त सन्दीपको पहिलो फिल्म चलचित्र कुन हो पहिलो फिल्म सिग्नेचर हो सिग्नेचर हो मम्मीलाई मामा घरमा बोलाउने नाम लक्ष्मी हो लक्ष्मी
So, Sandip ko milne saathi ko naam? Sushandra Pawan. सुरुवात कुन मिडिया भन्दाखेरि उहाँको के भन्छ सुनाको एफएम टिभी जुन पनि एफएम त तराई एफएम तराई एफएममा हो बिरगन्ज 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 टिभीमा मिल्यो होइन त यो पनि ओके मम्मीको जन्मस्थान बागडोल ललितपुर त्यही मेरो मामा घर बुवाको ससुराली बागडोल ओके सन्दीपले पछिल्लो पटक कुन गिफ्ट ल्याइदिनु भएको छ भर्खरै मात्रै भर्खरै मात्रै अस्ति औँसीको भन्थ्यौँ हुन्छ ब्याग र कुर्ता ब्याग र कुर्ता ब्याग र कुर्ता यो चाहिँ हाम्रो सन्दीप भाइलाई आमाले पूजा गर्न एकदम मन पराउने भगवान् महादेव महादेवको भक्त हुनुहुन्छ ओके सन्दीपलाई मनपर्ने कलाकार मनपर्ने कलाकार त हरिवंश मदन कृष्ण होला मलाई निर्सा जस्तो लाग्यो सो बच्चाले म बच्चा बेलामा मम्मी पढ्नु भएको स्कुलको नाम मामु त्यसरी स्कुल गएन फर्मल एजुकेसन मामुले पाएन होइन जति पढ्यो जे गर्यो अब हुन्छ नि घरमै यसै गरेर पढ्यो त्यसरी गएन होइन मामु है ल मिल्यो पाँच पाँचवटा प्रश्नमा आमा छोरा दुवैले एकदम मिलाउनु भयो अलमोस्ट अब अर्को गेम छ त्यो झन् धेरै रमाइलो छ है त अर्को गेम ल्याएँ मैले सो यो मकै छ यो मकै पहिला मकैको बोक्रा निकाल्ने अनि छोडाएर प्लेटमा राख्ने दुई मिनटभित्र जति धेरै गर्नुहुन्छ उहाँले जित्नुहुन्छ है त टाइम स्टार्ट नाउ यो कसले ल्याएको गेम यो यति काम ल ल तिमीले जित्यो छोड ए कि त सकिन मैले यसबाटै थाहा भयो नि म विनर हो भनेर सो मैले उठेरै चेक गरेँ है उठेर चेक गर्दाखेरि सन्दीप भाइको मकै त होइन मकैको अचार हुन आँटिसकेको रहेछ अनि यता मम्मीको त एकदम पर्फेक्ट मकै ओके सो आजको विनर हुनुहुन्छ र यो रमाइलो गेमसँगै हाम्रो तर्फबाट मम्मीको लागि एउटा गिफ्ट रहेको छ केयर डुगरको उत्कृष्ट उत्पादन यो सनफ्लो सनफ्लावर ओइल थ्याङ्क यू हवस् त यस्तै हाँस्दै हँसाउँदै रुँदै रुवाउँदै अर्को आमाको अर्को जीवन कथा प्रस्तुत गर्ने गरी अर्को हप्ता पुनः आउनेछौँ आमालाई मनैदेखि महसुस भने गर्दै गर्नुहोला नमस्कार वात्सल्य प्रेजेन्ट्स आमा सिजन 4 टाइटल स्पोन्सर वात्सल्य निसन्तान सम्बन्धी सम्पूर्ण उपचार नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ नक्साल नारायण चौर काठमाडौँ